आज मिति दुई हजार असी साल साउन चौध गते आइतबार तदनुसार जुलाई महिनाको तीस तारिक दुई हजार तेइस श्रावण शुक्ल पक्ष द्वादशी तिथि आज बिहान पाँच बजेर पच्चिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ छ अस्ताउनेछ अब सुरु गरौँ आजको राशिफल सुरुमा मेष राशि कम महत्त्वका काममा समय बित्नेछ कमजोर नतिजा सच्याउन दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला दौड़ुपले कमजोरी अनुभूति हुन सक्छ अर्थ अभावले पनि मन पिरो लिन सक्छ सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ परिवारजनको साथले उत्साह जगाउनेछ अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ मनज्ञ आमदानी हुने र सुविधाका वस्तुहरू पनि प्राप्त हुनेछन् मिथुन राशि मेहनतले प्रतिस्पर्धाको दौड़ जिताउन सक्छ विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्नेछ अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ कर्कट राशि सेवामूलक कामबाट धनलाभ हुनेछ स्वास्थ्य सबल रहनेछ अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ समय लागे पनि तारिफ योग्य कामले अरूको उपकार गर्न सकिनेछ सिंह राशि साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारजनको साथ सहयोग प्राप्त हुनेछ पछि लाभ हुने काम गर्न सकिनेछ कन्या राशि नयाँ काम सुरु गर्ने समय रहेको छ शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ आमदानी बन्नेछ भने विगतका कर्मको उचित प्रतिफल पाइनेछ प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ मेहनतले सम्मानित स्थान दिलाउनेछ प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ अरूको भर पर्दा प्रभावकारी काम नहुन सक्छ विशेष योजना सार्वजनिक नगर्नुहोला पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ बिछोडिएका आफन्तहरू नजिकिन सक्छन् रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ अवसरका लागि कडा परिश्रम गर्नुपर्ला देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछेकमा केही असमझदारी देखिएला टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्नेछ सा। बाटो भने टाढिनु पर्नेछ मकर राशि सरसापटमा केही धन बाहिरिने देखिन्छ श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात लागि हुन समय लाग्नेछ तापनि मेहनतले लक्ष्यमा पुर्याउनेछ सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ व्यापारमा पनि राम्रै फाइदा हुनेछ लगनशीलताले किर्तिमानी दिलाउन सक्नेछ अन्तिममा मेन राशि भाग्यले विशेष अवसर दिलाउनेछ समस्या र चुनौती समाप्त हुनेछन् नाम र दाम हात लागि हुनेछ योजना पूर्ण नभए पनि आर्थिक लाभ भने अवश्य हुनेछ दर्शकिन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार